गुड आफ्टरनुन गाइज, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अहिले म अब यो बुटोलतिर जान लागेको छु अनि अहिले त म घरमै छु। अनि त्यसपछि अब बुटोलतिर गएर त्यता के भइरहेछ यसो देखाउँछु मैले तपाईँलाई। अनि ल अब म जान लागेको छु, सुरु जान्छु। हेलमेटमा ला छैन आज मैले, हेलमेट यो यत्तिकै राखेको छु, हेलमेटमा ला छैन। अब हेलमेटमा नलाएपछि म बाटोको देखाउन्न, हिजै खिचेको मैले बाटोको छ त्यो अलिअलि देखाउँछु। अनि त्यसपछि म उतै बुद्धनगरतिर जाँदैछु अनि त्यहाँ गएर देखाउँछु मैले है। ल हुन्छ गाइज, सरी गाइज, म बुद्धनगर गएर भिडियो बनाउँछु भनेर भनेको थिएँ, त्यहाँबाट छिटै निस्किनु पऱ्यो अनि त्यही बनाउनु पाएन। ल हुन्छ गाइज, मैले अर्को नयाँ भ्लग। धुलो उडिरहेको छ। भिडियोमा सब्सक्राइब, कमेन्ट, लाइक, सेयर सबै गर्नुपर्छ। अनि लास्टमा सबैले एउटा कमेन्ट पनि गरेर जानुहोस्।